आज हामी म्याकेडेमिया कलमीबारे सिक्न गइरहेका छौँ। नयाँ बगैँचा स्थापना गर्दा सुधार गरिएका प्रजातिहरूको रुखहरू मात्र प्रयोग गर्न हामी सुझाव दिन्छौँ। सुधार गरिएका म्याकेडेमिया कलमी बिरुवाहरूले अन्य कलमी नगरिएका रुखहरूभन्दा वर्षौँ पहिले नै फल दिन सुरु गर्छन्। कलमी गरिएका बोटबाट तयार भएका म्याकेडेमिया ठुलो आकार र मिठो स्वादका हुने हुँदा बजारमा राम्रो मूल्य पाउन सक्छन्। यद्यपि अर्ग्यानिक म्याकेडेमियाको माग बजारमा निकै छ, जसले 20% बढी मूल्य पाइराखेका छन्। म्याकेडेमिया नेपालको आय बढाउनको लागि एकदमै सम्भाव्यता भएको चिज हो। नेपालभित्र म्याकेडेमियाका उन्नत प्रजातिहरूको बारेमा जानकारीका लागि हेल्भेटास नेपालमा सम्पर्क गर्न सकिन्छ। कलमी गर्ने हाँगो स्वस्थ, पत्तेदार, लामो र तलदेखि माथिसम्म समान रूपमा मोटो हुनुपर्छ भने त्यसमा हाँगा रहेको हुनुहुन्न। मोटाई 2-3 सेन्टिमिटरको हुनुपर्छ। हाँगाबाट 1 सेन्टिमिटर बोक्रा निकाल्न कलमी गर्ने हाँगोलाई प्लायर वा अन्य धारिलो औजारले घेरा लगाउनुहोस्। घाउ पारिएको भागलाई निको हुन नदिनुहोस् अनि निको हुन लागेमा पुनः घेरा लगाउनुहोस्। घेरा पार्नाले हाँगाको माथिल्लो भागमा धेरै शक्ति जम्मा हुन मद्दत गर्छ। तपाईँले घेरा लगाइएको कलमी गर्ने हाँगा प्रयोग गर्नु भएन भने कलमी सफल हुने छैन। काट्नुभन्दा पहिले 6-8 हप्ता पर्खनुहोस्। त्यसपछि हाँगालाई घेरा लगाइएको बिन्दुमा काट्नुहोस्। हाँगामा रहेका पातहरूलाई कलमी चक्कु प्रयोग गरेर काट्नुहोस्। काटिएको कलमी गर्ने हाँगामा कम्तीमा 3-5 नोडहरू हुनुपर्छ। रोगहरू रोक्न कलमी अघि अल्कोहलको प्रयोग गरी आफ्ना औजारहरू सफा गर्न जरुरी छ। कलमी गर्ने हाँगा सुक्खा हुनु हुँदैन। यसलाई मातृ रुखबाट काटिएको 1 हप्ताभित्र कलमी गरिनु आवश्यक छ। तपाईँले जति छिटो कलमी गर्नुहुन्छ त्यति नै कलमी गर्ने हाँगो राम्रो हुन्छ। जरासँग ठ्याक्कै मिल्ने कलमी गर्ने हाँगाको बिन्दु पत्ता लगाउनुहोस्। साधारणतया पातहरूको 6-8 सेटको बिचमा कलमी गर्नु उत्तम हुन्छ। जराको सबैभन्दा नजिकको तल्लो 2 गोलाइको बाहेक सबै पात काट्नुहोस्। जरा र कलमी गर्ने हाँगा दुवैमा 3-4 सेन्टिमिटर लामो बराबरी आकारको घाउ लगाउनुहोस्। यसरी काट्दा चिल्लो र सुरुदेखि अन्तसम्म काटिनुपर्छ। कलमी गर्ने हाँगा र जरा क्याम्बियम दुवै राम्रोसँग मिलाइएका छन् भनी सुनिश्चित गर्नुहोस्। कलमी स्थानमा हावा र आर्द्रता पर्न नदी सुरक्षा गर्न प्लास्टिक टेपको प्रयोग गर्नुहोस्। कलमी गरिएको रुखलाई हावा वा अत्याधिक घामबाट टाढा सुरक्षित क्षेत्रमा राख्नुहोस्। यसलाई पानी हाल्ने र हेरचाह गर्ने गर्नुहोस्। सकर्सलाई जराबाट हटाउन सेक्राटसको प्रयोग गर्नुहोस्। सकर्सलाई नेपालीमा चोरी हाँगो भनिन्छ। यदि कलमी सफल भएमा तपाईँको कलमी गर्ने हाँगा 2-3 महिनाभित्रमा पलाउनेछ। कलमी गरिएको स्थानभन्दा तलका पातहरू हटाउनुहोस्। तपाईँको कलमी गरिएको स्थान जब कडा भएको हुनेछ तब टेप हटाउनुहोस् र बिरुवा रोप्नुहोस्। केही वर्षपछि म्याकेडेमियाको स्वाद लिनुहोस्।